सबैजनालाई जय मसी। प्यारो साथीहरू, तपाईलाई नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गतिको यो क्राफ्ट ट्युटोरियलमा स्वागत गर्दछु। आज पनि म तपाईहरुको बीचमा एउटा नयाँ क्राफ्ट लिएर आएको छु। विशेष गरेर आजको क्राफ्ट चाहिँ हामीले सन्डे स्कुलमा भाइ बहिनीहरूलाई पदहरू कण्ठ गर्न लाउँछौँ अनि त्यो पद कण्ठ गर्नलाई सजिलो होस् भनेर अनि त्यो पदहरूलाई हामीले कसरी एकदमै डेकोरेसन गर्न सक्छौँ सजिलो तरिकाले भन्ने बारेमा आज हामी सिक्नेछौँ। केही उदाहरणहरू म तपाईलाई दिँदछु। यसरी हामीले गर्न सक्छौँ। यसको लागि हामी एकदमै सजिलो तरिकाले अनि एकदम सस्तो तरिकाले हामी गर्नेछौँ। आउनुहोस् हामी क्राफ्ट सुरु गरौँ। त्यसको लागि चाहिने विशेष कुराहरू अब गमहरू अनि सिजर अनि त्यसपछि पेपर कटरहरू चाहिन्छ अनि कलरफुल पेपरहरू तपाईले राख्नुभयो भने लाइट कलरको कलरफुल पेपरहरू युज गर्न सक्नुहुनेछ। अनि मैले चाहिँ यसमा एकदमै हामीले खाइरहेको खानेकुराहरूको बट्टाहरूलाई प्रयोग गर्न सक्छौँ, अलिकति कडा बट्टालाई। अनि यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अनि स्केलहरू चाहिन्छ, पेन्सिलहरू हुन्छ। हामी अब क्राफ्ट सुरु गर्नेछौँ। आउनुहोस् हामी पहिला यस्तो स्टिक बनाउनेछौँ। त्यो स्टिक बनाउनको लागि चाहिँ तपाईँले यस्तो खालके अलिकति मोटो खालके कडा खालके कागजहरू ल्याउन सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी अर्को लाइट कलरको पेपरहरूले टाँसेर यस्तो बनाउनेछ। आउनुहोस् हामी बनाउनेछौँ। यो हाम्रो स्टिक तयार भइसकेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यसरी कलरफुल पेपरहरूले तपाईले एकदम लाइट कलर युज गरेर यसरी तपाईले स्टिक तयार गर्न सक्नुहुन्छ। अब हामी यसमा फुलहरू राख्नेछौँ। म तपाईलाई आज एउटा बटरफ्लाई र एउटा साधारण फुल बनाएर तपाईलाई देखाउँछु। यो चाहिँ मैले क्विलिङ गर्ने पेपरहरूले युज गरेको छु। अनि पेपरहरू मेरो अलरेडी मैले यहाँ लिएर आएको छु। तपाईले त्यो मात्र नभइकन आफै काटेर पनि तपाईले गर्न सक्नुहुन्छ। आउनुहोस् हामी एउटा फुल र एउटा बटरफ्लाई बनाउनेछौँ। मैले यसरी बटरफ्लाई बनाइसकेँ। अब यो साधारण बटरफ्लाईलाई हामी यो स्टिकमा टाँस्नेछौँ। हुन्छ, यसरी बटरफ्लाई मैले बनाइसकेँ। अब आउनुहोस् हामी फुल बनाउनेछौँ। फुलवाला पनि अब हाम्रो तयार भयो। यो फुलवाला पनि रेडी भयो, बटरफ्लाईवाला पनि रेडी भयो। अब म यसमा पद लेख्न जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले हामीले यसरी बनाइसक्यौं। तपाईले यसलाई बुकमार्कको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि यसरी खालीमा चाहिँ तपाईले विभिन्न अरु कोटेसनहरु पनि लेख्न सक्नुहुन्छ, धन्यवाद दिन सक्नुहुन्छ। अनि यसरी तपाईले बनाउन सक्नुहुन्छ एकदम सजिलो तरिकाले।
तपाईहरुलाई धेरै धन्यवाद तपाईले यो भिडियो हेरिदिनु भयो मलाई आशा छ तपाईहरुले यो भिडियोबाट केही कुरा सिक्नु नै भयो यसलाई तपाईले आफ्नो बाल संगतिमा प्रयोग गर्न सक्नुहुन्छ हाम्रो भिडियो तपाईहरुलाई यदि मन पर्यो भने तपाईले लाइक र सब्स्क्राइब गरिदिनुहोस् अब हामी फेरि अर्को चोटी नयाँ क्राफ्ट लिएर फेरि तपाईहरुसँग भेट्ने छौं तपाईहरुलाई धेरै धन्यवाद जय मसी